कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। श्रोताहरू, म आशा गर्दछु कि कार्यक्रम सुनेर तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ येशूको अद्वितीयता। र एकचोटि म दोहोऱ्याउन चाहन्छु, आज हामी कुन विषयमा हेर्दैछौँ भन्ने विषयमा, येशूको अद्वितीयता। अद्वितीय शब्दको अर्थ हुन्छ दोस्रो नभएको, तुलनाका लागि अर्को नभएको, अर्थात् बेजोड, अर्थात् अनुपम, अर्थात् अतुलनीय। संसारमा विभिन्न धर्महरू छन् अनि तिनीहरूका आफ्नै संस्थापकहरू पनि छन्। विश्वका प्रमुख धर्महरूको बीचमा ख्रिस्टीय मत कसरी अद्वितीय छ भन्ने विषयमा आज हामी हेर्नेछौँ र ख्रिस्टीय मतको अद्वितीयता कसरी येशूसँग जोडिएको छ र उहाँ कसरी अन्य धार्मिक अगुवाहरूभन्दा फरक हुनुहुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। येशूको बारेमा भएको नयाँ करारका अभिलेखहरूमा आधारित छ। प्राचीन संसारका अभिलेखहरूमध्ये नयाँ करार र खास गरी सुसमाचारीय पुस्तकहरू सबैभन्दा विश्वसनीय प्रलेखहरू हुन्। यी दस्तावेजहरूबाट हामी सिक्छौँ कि येशू ख्रीष्ट एक अद्वितीय व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवनीलाई केलाउँदा फेरि हामी पाउँछौँ कि उहाँको जीवनीका विविध पाटाहरूमा येशू अन्य धार्मिक अगुवाहरूभन्दा फरक हुनुहुन्छ। तर आज हामी खास गरेर 7वटा त्यस्ता पक्षलाई हेर्न गइरहेका छौँ जहाँ येशू सबै धार्मिक अगुवाहरूभन्दा फरक हुनुहुन्छ। पहिलो क्षेत्र रहेको छ पुरा भएका भविष्यवाणीहरू। क्रिस्चियनहरूको विश्वास अनुसार आजभन्दा 2000 वर्ष अघि बेथलेहममा जन्मनुभएका येशू नै पुरानो करारले भविष्यवाणी गरेको मसीह हुनुहुन्छ। मसीहको आगमनको सम्बन्धमा बाइबलको पुरानो करारमा मनक्य भविष्यवाणीहरू अभिलेखित छन्। एकजना लेखकका अनुसार यहुदी मसीह साथै मुक्तिदाताको सम्बन्धमा पुरानो करारमा 191वटा भविष्यवाणी पाइन्छ। मसीहको बारेमा भएका प्रष्ट भविष्यवाणीहरू र सङ्केतहरूलाई जोड्ने हो भने पुरानो करारमा 300वटा भन्दा बेसी सन्दर्भ पाइन्छन् भनी बाइबल विद्वानहरूले गणना गरेका छन्। तब यो प्रश्न छ कि सबै भविष्यवाणी बेथलेहममा येशूको जन्म हुनुभन्दा 100 वर्ष अघि लेखिएका थिए। याद गर्नुहोस्, पुरा भएका भविष्यवाणीहरूको सत्यता ख्रिस्टीय मतको एउटा अद्वितीय तत्त्व हो। आफ्नो गर्भाधारणदेखि स्वर्गारोहणसम्म येशूले आश्चर्यपूर्ण र अलौकिक जीवन जिउनुभयो। उहाँको जन्मदेखि शताब्दीौँ अघि पुरानो करार अस्तित्वमा थियो भने सबैभन्दा कडा आलोचक पनि सहमत छ। संसारमा मसीहको प्रवेश कहिले हुने थियो, कहाँ हुने थियो र कसरी हुने थियो भनी पुरानो करारमा भविष्यवाणी गरिएको थियो। जस्तै हामी दानियल 9:26, मिका 5:2, यसैया 7:14 यी कुराहरू पढ्न पाउँछौँ। यति मात्र नभएर उहाँ स्त्रीबाट जन्मनु हुनु थियो भनेर उत्पत्ति 3:15 भविष्यवाणी गरिएको थियो। उहाँ आदमको छोरो सेतको वंश हुँदै आउनु हुने थियो भनेर उत्पत्ति 4:26 अभिलेखित गरिएको छ। यसका अतिरिक्त उहाँ नोहको छोरो सेम र अब्राहमको वंशबाट आउनु हुने थियो भनी भविष्यवाणी गरियो। पुरानो करारका भविष्यवाणी अनुसार येशू यहुदाको कुलमा जन्मनु हुने थियो भनेर लेखिएको छ। अनि यो कुरा हामी उत्पत्ति 49:10 पाउँछौँ। 2 शमूएल 7:12देखि तलका खण्डहरूलाई पढ्यो भने हामी पाउँछौँ कि उहाँ दाउदका पुत्र भएर जन्मनु हुने थियो। येशू हाम्रो पापको निम्ति मर्नुहुन्थ्यो भनेर यसैया 53 सविस्तार ढङ्गमा वर्णन गरिएको छ र उहाँ मृतकहरूबाट पुनरुत्थान हुनुहुने थियो भने भन्सँग 16:10 भविष्यवाणी गरियो। येशूको पहिलो आगमनभन्दा 100 वर्ष अघि नै यी भविष्यवाणी गरिएका थिए र यी सबै अलौकिक भविष्यवाणीहरू येशू ख्रीष्टको जीवनमा अद्वितीय रूपमा पुरा भयो। यसको अर्थ यही हुन्छ कि पुरा भएका भविष्यवाणीहरूमा येशू संसारका सबै धार्मिक अगुवाहरूभन्दा फरक हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ। दोस्रो क्षेत्र जहाँ येशू अरूभन्दा फरक अर्थात् अतुलनीय हुनुहुन्छ त्यो हो उहाँको गर्भधारण। अलौकिक ढङ्गमा येशूको आशा गरिएको मात्र होइन, तर उहाँको गर्भधारण पनि आश्चर्यपूर्ण ढङ्गमा भयो। उहाँ कन्याबाट गर्भधारण हुनुहुने थियो भनी घोषणा गर्दा मत्तीले यसैयाको भविष्यवाणीलाई अङ्कित गरेका छन्। मत्ती 1:23 लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो
परमेश्वर हामीहरूसँग। अनि यो वचन उनले यसैया खण्डबाट उद्धृत गरेका थिए। येशू कसरी गर्भधारण हुनुभयो भन्ने सम्बन्धमा तेस्रो सुसमाचारका लेखक लुकाले सविस्तार जानकारी दिएका छन्। लुकाको विवरण अनुसार जकरियाकी पत्नी इलिसिबाले गर्भधारण गरेकी 6औं महिनामा गब्रिएल स्वर्गदूत मरियम कहाँ देखा पर्यो। यस बेला योसेफसित मरियमको मगनी मात्र भएको थियो, विवाह भइसकेको थिएन। मरियम कन्या नै थिइन्। लुका 1 अध्यायको 30 देखि 33 मा यसरी लेखिएको छ, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छ्यौ। अब हेर, तिमीले गर्भधारण गर्ने छ्यौ र एउटा छोरो जन्माउने छ्यौ र तिमीले उहाँको नाउँ येशू राख्ने छ्यौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। आफू कन्या छँदा नै यस्तो असाधारण कुरो कसरी हुन सक्थ्यो भनी मरियमले बुझ्न नसक्नु अस्वाभाविक थिएन। त्यसैले कसरी भन्ने उनको जिज्ञासाको जवाब दिँदै स्वर्गदूतले भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। यसका अतिरिक्त पावलले गलाती 4:4 मा पनि यसको आशय व्यक्त गरेका छन्, जहाँ उनी लेख्छन्, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। येशूको ईश्वरत्व र पूर्व अस्तित्वको कारणले गर्दा उहाँको आश्चर्यपूर्ण गर्भधारणको खाँचो थियो। सारा मानव इतिहासमा केवल येशू फरक तरिकाले आफ्नी आमा मरियमको गर्भमा आउनुभयो। येशू अलौकिक नियमद्वारा मरियमको गर्भमा आउनुभएको थियो। प्राकृतिक नियमभन्दा माथि एउटा नियम छ जसलाई अलौकिक नियम भनेर भनिन्छ। अलौकिक नियमले प्राकृतिक नियममाथि हस्तक्षेप गर्न सक्छ, जसलाई हामी आश्चर्य कर्म भन्छ। उहाँको गर्भधारण एउटा आश्चर्यपूर्ण थियो। कसैले यसरी प्रश्न गर्न सक्छ, यस्तो पनि सम्भव छ र? यस्तो पनि हुन सक्छ र? त्यसको लागि मेरो तार्किक जवाफ यही छ कि सारा विश्वलाई शून्यताबाट सृष्टि गर्न सक्नुहुने सर्वशक्तिमान परमेश्वरले पुरुषको सहभागिता बिना येशूलाई गर्भमा ल्याउन सक्नुहुन्थेन र? के उहाँलाई कुनै कठिन कुरो थियो र यो? तसर्थ सारा मानवीय गर्भधारणहरूमध्ये येशूको गर्भधारण अद्वितीय र आश्चर्यपूर्ण छ। आज तपाईँले सुनिरहनु भएको छ येशूको अद्वितीयताको विषयमा, अर्थात् येशू संसारका सबै मानव जातिभन्दा कसरी फरक हुनुहुन्छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। पहिलो नम्बरमा हामीले हेऱ्यौँ पुरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। दोस्रोमा तपाईँले सुन्नुभयो उहाँको गर्भधारणमा येशू अद्वितीय हुनुहुन्छ। म तपाईँलाई तेस्रो बुँदामा लाँदैछु, त्यो रहेको छ उहाँको मृत्युमा येशू अद्वितीय हुनुहुन्छ। येशूको मृत्यु अद्वितीय छ। उहाँलाई क्रुसमा चढाइएकोले उहाँको मृत्यु अद्वितीय भएको होइन, तर प्यालेस्टाइनमा क्रुसारोहण अज्ञात हुँदा वंशसङ्ग्रह 2 मा धेरै पहिले नै उहाँको मृत्युको बारेमा भविष्यवाणी गरिएकोले यो अद्वितीय भएको। उहाँको पापरहित र पवित्र चरित्रको प्रदर्शन गर्दै उहाँले जीवन त्याग गर्नुभएकोले पनि यो अद्वितीय छ। उहाँको मृत्युको समयमा घटेका आश्चर्यपूर्ण घटनाहरूले पनि यसलाई अद्वितीय बनाउँछ। उहाँको मृत्युको घडीमा अन्धकार छायो, भूकम्प गयो, मन्दिरको पर्दा च्यातियो र चिहानहरू गारियो। मध्याह्नदेखि दिउँसो 3 बजेसम्म अन्धकार छायो भनी बाइबलमा लेखिएको छ। मर्कुस 15:33 मा अभिलेखित छ, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। क्रुसारोहणको समयमा येशूले भोग्नुभएको अति पीडादायी यातना आश्चर्यपूर्ण थियो। उहाँलाई गिल्ला गर्नेहरू र उहाँलाई मृत्युदण्ड दिनेहरूप्रति भएको येशूको धारणा आश्चर्यपूर्ण छ। उहाँले यसरी भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यसो जुन तरिकाले मर्नुभयो त्यो आश्चर्यपूर्ण थियो। यूहन्ना 10:18 मा यसरी लेखिएको छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। उहाँको प्रस्थानको क्षणमा पनि मृत्युले उहाँमाथि विजय हासिल गर्न सकेन, बरु उहाँले स्वेच्छाले आफ्नो प्राण त्याग गर्नुभयो। यूहन्ना 19:30 मा लेखिएको छ, उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
क्रुसमा टाँगिनुभएका ख्रिस्ट र वरिपरिका घटनाहरूलाई देखेपछि कयौँ मान्छेलाई क्रुसमा टाँगे मृत्युदण्ड दिँदै आएका रोमी कप्तारले सही निष्कर्ष निकालेका थिए। उनले भने साँच्चै यिनी परमेश्वरका पुत्र रहेका छन्। चौथो क्षेत्र जहाँ येशू अरूभन्दा फरक हुनुहुन्छ त्यो उहाँको पुनरुत्थान, अर्थात् पुनरुत्थानमा पनि येशू अद्वितीय हुनुहुन्छ। येशूको पुनरुत्थान पृथ्वीमा भएको येशूको मिसनको शिखर आश्चर्य कर्म। अनि धार्मिक तथा दार्शनिक अगुवाहरू आएर गए अनि उदाएर पतन भए, तर येशू ख्रिस्टले जस्तै आफ्नो सेवा कार्यलाई निरन्तरता दिन कोही पनि पृथ्वीको धुलोबाट फर्केर आएन। पुरानो करारमा मात्रै उहाँको पुनरुत्थानको बारेमा भविष्यवाणी गरिएको थिएन, तर आफ्नो सेवा कार्यको आरम्भदेखि नै उहाँले यसको भविष्यवाणी गर्नुभयो। यूहन्ना 2:19 र 21 लेखिएको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। 4वटा सुसमाचारलाई सरस्वती पढ्ने मान्छेलाई पनि छर्लङ्ग हुन्छ कि येशू मृतकहरूबाट पुनरुत्थान हुनुहुने थियो भन्ने सत्यतालाई येशूका 4जना जीवनीकारले महत्त्वका साथ अभिलेखित गरेका छन्। आफ्नो पुनरुत्थानको विषयमा येशूले बारम्बार भविष्यवाणी गर्नुभएको थियो। हामी मत्ती 12 अध्याय, मर्कुस 8 अध्याय, लुका 9 अध्याय, यूहन्ना 2 अध्यायमा यी कुराहरू पढ्न पाउँछौँ। येशूको ईश्वरत्वको प्रमाणको रूपमा आदिमण्डलीका प्रचारकहरूले पुनरुत्थानलाई पटक पटक उल्लेख गरेका छन्। उदाहरणको लागि हामी प्रेरित 2 अध्यायको 32 पद 13को 30लाई लिन सक्छौँ। अनि येशूको पुनरुत्थान एउटा ऐतिहासिक घटना थियो भन्नको लागि म तपाईँको बिचमा छोटकरीमा 3वटा साक्षी राख्न चाहन्छु। यसलाई जुन चिहानमा राखिएको थियो त्यो हप्ताको पहिलो दिन रित्तो थियो। रित्तो चिहानको यथार्थताले उहाँको पुनरुत्थानलाई पुष्टि गर्छ। पुनरुत्थान हुनुभएपछि यसो विभिन्न क्षणमा विभिन्न मानिसहरूका देखा पर्नुभयो। दोस्रो साक्षी थियो। तेस्रो साक्षी येशूको पुनरुत्थान पश्चात चेलाहरू यसरी परिवर्तन भयो कि ती डरपोक बनिने चेलाहरू सिम चाहिँ आँटिला भयो। श्रोताहरू, अहिले तपाईँले सुन्दै हुनुहुन्छ कार्यक्रम आशाको जीवन। यो एउटा यस्तो कार्यक्रम हो जसले तपाईँको जीवनमा आशा जगाइदिनुको अतिरिक्त जीवनको भावी गन्तव्यको लागि सही निर्णय लिन तपाईँलाई मद्दत पुर्याउनेछ। आजको एपिसोडमा तपाईँले सुन्दै हुनुहुन्छ येशूको अद्वितीयताको विषयमा। येशू संसारका सबै मानव जातिभन्दा फरक हुनुहुन्छ, सबै धार्मिक, सामाजिक, राजनीतिक अगुवाभन्दा फरक हुनुहुन्छ भन्ने विषयमा हामीले हेरिरहेका छौँ। यस्ता 4वटा क्षेत्रलाई हामीले हेरिसकेका छौँ जहाँ येशू अद्वितीय हुनुहुन्छ भन्ने। 3वटा यस्ता क्षेत्र बाँकी नै छन् जहाँ येशू फरक हुनुहुन्छ। म श्रोताहरूलाई 5औं बुँदामा लैजान चाहन्छु, त्यो स्वर्गारोहण। येशूको स्वर्गारोहणमा उहाँ अद्वितीय हुनुहुन्छ। जसरी येशू अलौकिक नियमद्वारा पृथ्वीमा आउनुभयो त्यसै गरी उहाँ अलौकिक नियमद्वारा यस पृथ्वीबाट बिदा हुनुभयो। पुनरुत्थानपछि 40 दिन यस धरतीमा बिताउनु भएपछि येशू स्वर्ग प्रस्थान गर्नुभयो, जसलाई स्वर्गारोहण भनिन्छ। बाइबलमा अभिलिखित येशूको जीवनीलाई केलाउँदा उहाँको स्वर्गारोहणमा पनि येशू अद्वितीय हुनुहुन्छ। संसारमा येशूको प्रवेश जसरी आश्चर्यपूर्ण थियो त्यसै गरी संसारबाट उहाँको विदाई पनि आश्चर्यपूर्ण छ। पुनरुत्थान पश्चात येशूले चेलाहरूलाई आज्ञा दिनुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोसाक लगाएका 2जना मानिस तिनीहरूका नजिक खडा भए भनेर प्रेरित 1 अध्यायको 9देखि 10सम्म लेखिएको छ। यो कुनै दृष्टान्त होइन, यो स्वर्गतर्फ उहाँको शारीरिक स्वर्गारोहण हो जहाँबाट उहाँ यस धरतीमा शासन गर्नको लागि आउनुहुनेछ। प्रेरित 1को 11मा यसरी लेखिएको छ, यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। क्रिस्चियन विश्वासको सारले ख्रिस्टको आश्चर्यपूर्ण शारीरिक स्वर्गारोहणलाई स्पष्ट रूपमा जोड दिएको छ। 6औं क्षेत्र जहाँ येशू अद्वितीय हुनुहुन्छ त्यो उहाँको व्यक्तित्व। येशू मात्र एक यस्तो व्यक्तित्व हुनुहुन्छ जसमा मानवीय र ईश्वरीय दुवै स्वभाव। उहाँ परमेश्वर मानिस हुनुहुन्थ्यो। पवित्र धर्मशास्त्र बाइबलको साक्षी अनुसार उहाँ आधा मानिस र आधा परमेश्वर हुनुहुन्न, तर पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँले मानव जातिको प्रतिनिधित्व गर्नुपर्ने भएकोले उहाँ मानिस भएर जन्मनु पर्थ्यो। उहाँ मानिस पनि हुनुहुन्थ्यो भन्नको लागि बाइबल धर्मशास्त्रबाट हामी थुप्रै साक्षी हेर्न सक्छौँ। पहिलो साक्षी रहेको छ उहाँ कन्याबाट जन्मनुभयो। मत्ती 1:23मा लेखिएको छ, र कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। इम्मानुएल अरू कोही नगरी येशू हुनुहुन्थ्यो। उहाँ मानिस हुनुहुन्थ्यो भन्नको लागि दोस्रो साक्षी हामी लिन सक्छौँ, उहाँ सामान्य रूपमा हुर्कनुभयो। अरू मानिसहरू जस्तै उहाँ मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा र सामाजिक रूपमा हुर्कनुभयो। लुका 2:52मा यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। येशू मानिस हुनुहुन्थ्यो भन्नको लागि तेस्रो साक्षी हामी लिन सक्छौँ, उहाँमा मानवीय गुणहरू थिए। जस्तै उहाँ भोकाउनु भयो, थाक्नुभयो, तिर्खाउनु भयो, रुनुभयो।
चौथो साक्षीको रूपमा हामी लिन सक्छौँ उहाँसित मानवीय नाउँहरू थियो। उहाँलाई दाउदका पुत्र भनिएको छ, जसले उहाँ राजा दाउदको वंशबाट आउनुभएको थियो भने अङ्कित गर्छ। उहाँलाई येशू मानिस भनिएको छ। एकातिर येशू पूर्ण मानिस हुनुहुन्थ्यो भने अर्कोतिर उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो भनेर कसरी थाहा पाउने? पहिलो साक्षी रहेको छ, उहाँ परमेश्वरमा मात्र हुने गुणहरू थियो। उहाँ अनन्त हुनुहुन्थ्यो, सर्वव्यापी हुनुहुन्थ्यो, सर्वज्ञानी हुनुहुन्थ्यो, सर्वशक्तिमान हुनुहुन्थ्यो। उहाँले केवल परमेश्वरले गर्न सक्नुहुने काम गर्नु। उदाहरणको लागि उहाँले पापको क्षमा दिनुभयो, आराधनाको स्वीकार गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, अनन्त जीवन उहाँले दिनुभयो र दिन सक्नुहुन्छ। तेस्रो साक्षी रहेको छ, उहाँलाई परमेश्वरका नाउँहरू दिएका छन्। उहाँलाई परमेश्वरका पुत्र भनिएको छ, प्रभु वा परमप्रभु भनिएको छ, परमेश्वर भनिएको छ। यसरी येशू ख्रीष्ट परमेश्वर मानिस दुवै हुनुहुन्थ्यो भन्ने तथ्य बाइबलबाट कहाँ चाहिँ छर्लङ्ग छ। हामी मानव जातिसँग एउटै स्वभाव अर्थात् मानवीय स्वभाव मात्र हुन्छ, तर येशूमा मानवीय र ईश्वरीय दुवै स्वभाव थिए। तसर्थ व्यक्तित्वमा येशू अद्वितीय हुन्छ। तर आज तपाईँले सुनिनु भएको छ येशूको अद्वितीयता अर्थात् येशू संसारका सबै धार्मिक अगुवाहरू मानव जातिभन्दा कसरी फरक हुनुहुन्छ भन्ने विषयमा र कुन कुन क्षेत्रमा फरक हुनुहुन्छ भन्ने विषयमा तपाईँले सुन्दै हुनुहुन्छ। म तपाईँलाई अन्तिमता 7औं बुँदामा डोर्याउन चाहन्छु, त्यो हो पापविहीनता अर्थात् येशूले कुनै पाप गर्नु भएन भन्ने विचार। येशूले आफ्नो जीवन दुष्ट र भ्रष्ट पुस्ताको बीचमा बिताउनु भयो, तरै पनि मानव चोलामा उहाँले जुन अनुकरणीय जीवन जिउनु भयो त्यो उच्चतम प्रशंसाको लायक छ। उहाँले कसैलाई चोट पुर्याउनु भएन, उहाँले कसैबाट कुनै फाइदा लिनु भएन, उहाँले कहिल्यै अनुचित वचन बोल्नु भएन, उहाँले कहिल्यै गलत काम गर्नु भएन। यस मानव धरतीमा येशू मात्र एक यस्तो अनुपम व्यक्तित्व हुनुहुन्छ जसले पाप रहित जीवन जिउनु। यो कुनै कथन मात्र होइन, तर गवाईहरूमा आधारित उचित निष्कर्ष। उहाँका मित्रहरूले मात्रै उहाँले सिद्ध जीवन जिउनुभयो भनेर गवाई दिएका छैनन्, तर उहाँका शत्रुहरूले पनि उहाँमा कुनै खोट देखाउन सकेन। उहाँले मात्र यसको दाबी गर्नु भएन, तर उहाँको जाँच पडताल गर्ने पदाधिकारीहरू पनि उही निचोडमा पुगे। येशूका केही शत्रुहरूले उहाँको विरुद्धमा झुटा दोषहरू अगाडि ल्याए, तर उहाँको जाँचको समयमा पिलातसले दिएको निर्णय इतिहासका निर्णय भएको छ। उनले निर्णय सुनाएका थिए, म यी मानिसमा केही दोष भेट्टाउँदिन। क्रुस नजिक भएका कप्तानले यसो भन्दै सहमति जनाए, निश्चय नै यिनी धार्मिक मानिस थिए। येशूसँग क्रुसमा टाँगेको एकजना अपराधीले भने, यी मानिसले त केही अनुचित काम गरेका छैनन्। हिब्रूका लेखकले यसरी भनेका छन् 4:15 येशू सबै कुरामा परिचित हुनुभए तापनि पाप रहित हुनुहुन्थ्यो। आफूलाई दोष लगाउनेहरूलाई येशू आफैले एकपटक यूहन्ना 8:46 यसरी चुनौती दिनुभयो, तिमीहरूमध्ये कसले मलाई पापको दोष लाउन सक्छ? कसैले उहाँमा कुनै दोष भेट्टाएन। यथार्थत येशू पापरहित हुनुहुन्छ र कुनै पनि मानिस पापरहित नभएकोले यस क्षेत्रमा उहाँ अद्वितीय हुनुहुन्छ। निचोडमा येशू संसारको निम्ति परमेश्वरको अवर्णनीय उपहार हुनुहुन्छ। उहाँको आश्चर्यपूर्ण गर्भधारणदेखि उहाँको अलौकिक स्वर्गारोहणसम्म, उहाँको निष्पाप चरित्रदेखि उहाँको अतुलनीय शिक्षासम्म येशू अन्य सबै धार्मिक, नैतिक साथै सामाजिक अगुवाहरूभन्दा माथि हुनुहुन्छ। उहाँको जन्मदेखि स्वर्गारोहणको पाटोसम्म उहाँ अद्वितीय हुनुहुन्छ। निष्कर्षमा पुरा भएका भविष्यवाणीहरूमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको गर्भधारणमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको मृत्युमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको पुनरुत्थानमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको स्वर्गारोहणमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको व्यक्तित्वमा येशू अद्वितीय हुनुहुन्छ। उहाँको पापविहीनतामा येशू अद्वितीय हुनुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मरिमै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हस्त धन्यवाद। जय मसीह।